नेपाली राष्ट्रिय क्रिकेट टोलीका सुपरस्टार सन्दीप लाभिछाने र दिपेन्द्र सिंह ऐरेले आइतबार मोन्टेरियल टाइगर्स विरुद्ध भएको खेलमा शानदार प्रदर्शन गरे पनि तर आफ्नो टिमलाई भने जिताउन सकेन र सन्दीप र दिपेन्द्र सिंह आबद्ध टिम भ्यानकुभर नाइट्स भने मोन्टेरियल टाइगर्ससँग 10 रनले पराजित हुन पुगेको थियो र आज हामी यस भिडियोमा यसै सम्बन्धी चर्चा गर्नेछौँ तसर्थ भिडियोलाई सुरुदेखि अन्तसम्म भने हेरेर साथ दिनुहोला र तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्दै जोडिन सक्नुहुन्छ क्रिकफुट नेपाल परिवारमा र अहिले नै च्यानललाई सब्सक्राइब गर्नुहोला र साथैमा रहेको बेल आइकनलाई पनि दबाउन भने नबिर्सिदिनुहोला ताकि हामी लाइभ आउँदा र यसरी भिडियोहरू पोस्ट गर्दाखेरि भने तपाईँलाई नोटिफिकेसन मार्फत चाहिँ अपडेटहरू प्राप्त हुनेछ त्यो कारणले पनि बेल आइकन चाहिँ दबाउन नबिर्सिदिनुहोला यति भन्दै आउनुहोस् भिडियोलाई सुरु गरौँ क्यानाडामा जारी ग्लोबल टी20 लिग अन्तर्गतको आफ्नो तेस्रो खेलमा नेपालका दुई क्रिकेटिङ स्टार सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी सम्मिलित भ्यानकुभर नाइट्सले पुनः अर्को हार बेहोरेको छ आइतबार भएको खेलमा भ्यानकुभर नाइट्सले डिफेन्डिङ च्याम्पियन मोन्टेरियल टाइगर्स विरुद्ध 10 रनले पराजित भएको हो यो सँगै जारी प्रतियोगितामा भ्यानकुभर्सको यो लगातार तेस्रो हार हो यसअघि उसले टोरन्टो नेसनलसँग 8 विकेटले पराजित हुँदा बेङ्गल टाइगर्स विरुद्ध भने 22 रनको हार बेहोरेको थियो टस जितेर पहिले बलिङ गर्ने निर्णय गरेको भ्यानकुभर नाइट्सले मोन्टेरियल टाइगर्सलाई निर्धारित 20 ओभरमा 144 रन रोक्न सफल भएको थियो जवाफी ब्याटिङमा आएको भ्यानकुभर्सले 6 विकेटको क्षतिमा पुरै 20 ओभर खेल्दा 134 रन मात्रै बनाउन सक्यो बलिङतर्फ नेपाली युवा लेग स्पिनर सन्दीप लामिछानेले 1 विकेट लिएका थिए 4 ओभर बलिङ गर्ने मौका पाएका लामिछानेले 1 विकेट लिएका हुन् उनले इनफर्म दिलप्रीत बाजवालाई गुगली बल फ्याल्दै बोल्ड आउट गरेका थिए उता अलराउन्डर दिपेन्द्र सिंह ऐरीले बलिङ गर्ने अवसर नपाए पनि ब्याटिङ तर्फ भने ठूलो योगदान दिएका थिए पाँचौं नम्बरमा ब्याटिङ गर्न आएका दिपेन्द्रले 15 बलको सामना गर्दै 30 रनको नट आउट पारी खेलेका थिए जसमा उनले 3 चौका र 1 उत्कृष्ट छक्का समेत हानेका थिए बेङ्गाल टाइगर्ससँगको अघिल्लो खेलमा 1 रनमै पवेलियन फर्किएका दिपेन्द्रले दोस्रो खेलमा पनि उनले आफ्नै पूर्व टोली मोन्टेरियल टाइगर्स विरुद्ध भने धुवादार इनिङ्स खेले विडम्बना टोलीका ओपनर ब्याटरले भने खासै योगदान दिन नसक्दा भ्यानकुभर नाइट्सले अर्को हारको सामना गर्न परेको यतिसम्म कि दिपेन्द्रको ब्याटिङ देखेर मैदान बाहिर रहेका दर्शकदेखि कमेन्टेटरको समेत होस उडेको थियो अन्तिम ओभरमा 19 रन बाँकी छँदा क्रिजमा उभिएका मोन्टेरियल टाइगर्सका बलर समेत आत्तिएका थिए आफ्नो टोलीलाई जिताउन भन्दै भयभरको प्रयास गर्दा पनि खेल भने हार्न पुगे क्यानाडाको मैदानमा गएर सारा नेपाली र नेपाली क्रिकेटको शान बढाएकोमा दिपेन्द्रलाई मुरी मुरी धन्यवाद यद्यपि 3 खेलबाट 3 खेल हारेको भ्यानकुभर्सका लागि अब प्लेअफको यात्रा निकै कठिन देखेको छ जसका लागि उसामु बाँकीका सबै खेलहरू जित्नै पर्ने दबाव छ प्रतियोगिताको चौथो खेल सन्दीप र दिपेन्द्रको टोली भ्यानकुभर नाइट्सले अब बुधबार बेलुकी 9:45 ब्राम्टन वर्ब्स विरुद्ध प्रतिस्पर्धा गर्नेछ उक्त खेलको लाइभ कमेन्ट्रीका लागि भने हाम्रो च्यानल क्रिकफुट नेपाल भिजिट गर्नुहोला जाँदा जाँदै नेपाली क्रिकेट स्टारहरू सन्दीप दिपेन्द्र र रोहित पौडेल तिनैलाई जारी ग्लोबल टी20 लिगमा उत्कृष्ट प्रदर्शनका निमित्त तल कमेन्ट बक्समा आफ्नो शुभकामना सन्देशसँगै आजको खेलमा दिपेन्द्र सरकारको ब्याटिङ यहाँहरूलाई कस्तो लाग्यो आफूलाई लागेको कुरा तल कमेन्ट बक्समा लेख्नुहोला